बरियालको कृतिहरूलाई वाचन गर्ने क्रममा सबभन्दा पहिले जय बढी संग्रहबाट वाचन गर्दैछौ ब्रह्माको प्रयोगशालाबाट। उफ, नवनिर्मित हिमालको चुचुरमा ग्याच्च बसेर ब्रह्माजीले सुस्केर हाले। कतै आकाश छोला जस्तो अग्लो, कतै पाताल छोला जस्तो गहिरो, कति मिनेट साथ बनाएको पृथ्वी यस्तो औडेर खौडे। जतिसुकै तानतुन गर्दा पनि पृथ्वीको तह मिल्न नसकेकोले ब्रह्माजी बाजेलाई साह्रै दिक्क लाग्यो। उनले सम्झे आकाशको सतह मिलेको छ, पातालको मिलेको छ, तर उनीले बनाएको पृथ्वी मात्र यस्तो अवतारको भयो। यो तह नमिलेको माटाको सतहमा अब म के सृष्टि गरौँ? तह मिलाउन नसक्नेले नयाँ सृष्टि किन गर्न खोज्नु भनी मलाई के मेरो रचनाले गिजाउँदैनन् होला? ब्रह्माजी आत्मग्लानीले द्रवित भए। एक फेरा फेरि सुइया सुस्केर हालेर मनमा नै भने, भइगयो, तह त मिलेन, दह्रो त हुनु पर्थ्यो, बलियो त हुनु पर्थ्यो। एक झोका चल्यो भने जगदेखि धुरीसम्म थर्र काम छ, अलि ठुलो कम्प भयो भने चर्ल्याम चुर्लुम भएर फुट्न के बेर, चरक्क चिरिएर फाट्न के बेर। यो पृथ्वी नै यस्तो अग्लो होचो छ भने यहाँ बस्नेहरूको गति कस्तो होला? पृथ्वी नै यस्तो लुलो छ भने यहाँ बाँच्नेहरूको गति कस्तो होला? आफूले बनाएको घर बाङ्गो टिङ्गो र कमजोर देखेर खिन्न भएको डकर्मीले चाहिँ, आफ्नो चित्र बिग्रेर हताश भएको चित्रकारले चाहिँ, अथवा आफ्नो आविष्कार खोजे जस्तो नहुँदा उदास भएको वैज्ञानिकले चाहिँ, आफ्नो सिर्जना स्वरूप पृथ्वीलाई लक्ष्य गर्दै ब्रह्माजीले भने धिक्कार होस्। तर निकै बेरपछि चुलीमा चलेको हिमाली हावाले बुढा ब्रह्माको विरक्तिको मन शान्त भएर आयो, आत्मसमन भयो। अनि उनलाई लाग्यो, ठिक छ, यो पृथ्वी यस्तै होस्, तह नमिलेकै होस्, चुरो धर्मरायकै होस्, तर म यस्तो प्राणी बनाउँछु जोसँग विवेक हुन्छ, बुद्धि हुनेछ र बरकत हुनेछ, उसको नाम राख्नेछु मान्छे। अनि यो तह नमिलेको पृथ्वीलाई त्यही मान्छेले सम्म पार्नेछ, जग बलियो पार्नेछ, अनि यसैमा स्वर्गका सम्पन्नताले सिँगारेर मेरो सृजनात्मक धोको साकार गर्नेछ। हो साँच्ची, म मान्छे बनाउँछु, प्रबल र प्रबुद्ध शक्ति र शिवको समन्वय गरी म आफूभन्दा उम्दा उत्तराधिकारी मान्छे बनाउँछु। ब्रह्माजी आफ्ना सेत दारी मुसार्दै एकपटक मुस्कुराए अनि जुरुक्क उठेर ओर्लिए बेसीतिर। हिमालय पर्वतका ओरपर घुमेर ब्रह्माजीले एक भारी सुन, एक भारी वज्र, एक भारी सिमलको बुवा इत्यादि धेरै थोक सरसामान जोडे। अब उनले बनाउनु थियो मान्छे। उसले उनको तह नमिलेको पृथ्वीलाई सम्म पारी मिलाउन सकोस्, अनन्त अनन्तसम्म त्यही सतहमा सृष्टिको श्रृङ्खला शाश्वत राख्दै नेतृत्व दिन सकोस्। सुनका लाप्सा पिड्दा पिड्दै उनलाई शङ्का लाग्यो, मान्छे त बनाउन लागे, कथम कदाचित प्राण भर्न सकिएन भने? बरु एउटा सानो परीक्षण गरी हेरौँ। अनि त्यही छरिएको धुलो धालो एकमुठी उठाएर उनले पानीमा मुछे। त्यही हिलोमा एउटा छहरा काटकुट पारी जोर खुट्टा, जोर पखेटा र चुच्चासहितको एउटा प्राणी बनाए। जिउभरि भुवा टाँसटुस पारी सुन्तामा पकालेको झोलमा एकपटक रङ्गाइदिए। उनको रचना साँच्चै विचित्रको भयो। ब्रह्माजी आफैलाई पनि हाँसो उठ्यो, तर अचम्म मान्नुपर्ने केही थिएन, किनभने गमला बनाउनुभन्दा पहिले चक्र ठिक छ कि छैन भनेर जाँच्नलाई कुमालीले एउटा छन्दन बन्दको घैँटो बनाई हेरे जस्तै प्रयास थियो यो ब्रह्माजीको। त्यसैले त्यस जीवनको चुच्चो र पिँ दुवैतिरबाट उनले प्राण फुकिदिए। फुक्दा फुक्दै पखेटा फटफटाउँदै जन्तु एक फेरा बेसरी चिच्चायो, कुखुरी कहाँ? ब्रह्माजी मुसुक कहाँ से प्राणदान दिन सक्छु भन्ने कुरामा उनलाई पक्का विश्वास भयो। हिमालयको एउटा गुफामा रहेको ब्रह्माजीको प्रयोगशाला आज खचाखच थियो। एकातिर वज्र छाँटेर बनाइएका हात, खुट्टा, टाउको, ढाड, करङ इत्यादि सामानहरू एकअर्कामा जोड्न हुने गरी बडा कलापूर्ण ढङ्गले काटेर थुप्राइएका थिए। अर्कोतिर सुन पगाल्ने काम हुँदै थियो। एक्ला ब्रह्माजी कता हेरुन् कता नहेरुन्, सबभन्दा चम्किलो मडी छानेर आँखाको बान्की मिलाउँदै थिए उनी। सब सामान ठिक भयो। एकछिनपछि उनले जड्ने काम पनि थाले। आफ्नै जस्तो चारैतिर चारमुख जडेपछि उनलाई लाग्यो, यत्रो तह नमिलेको पृथ्वीलाई तह मिलाउनु पर्ने हुनाले हातगोटा पनि चाचारवटै किन नराखिदिउँ? कहिल्यै नखिने गरी बनेका वज्र पिञ्जरमा सुनको मसल, मडीका आँखा, पाराको गिदी र सिमलको भुवाको मुलायम दिल जडिसकेपछि उनले सोचे, मेरो मान्छेलाई स्वर्गतिर उड्ने पखेटा पनि चाहिन्छ। नभन्दै मान्छे उनले चिताए जस्तै रूपमा बन्यो। खुसीले गदगद हुँदै प्रत्येक अङ्ग प्रत्यङ्ग छामेर ब्रह्माले जाँचे सबै तन्दुरुस्त। अहिले नै पखेटा फटफटाएर उड्ला जस्तो, अहिले नै गोडा सरसराएर हिँड्ला जस्तो, अनि अहिले नै जिब्रो फटकारेर बोल्ला जस्तो, कस्तो कालीगढी उनको! ब्रह्माजीले आफैलाई एकचोटि धन्यवाद दिए। एकछिनपछि नवनिर्मित मान्छेको प्रतिमालाई गुफाको दैलामा ठड्याएर अङ्ग अङ्गबाट उनले प्राण भरे। अब मान्छे पुरा भयो, ब्रह्माको धोको पुरा भयो। उनलाई खुसीको सीमा रहेन। अब एक फेर बोलाइ पनि हालौँ न भनी खुबै वात्सल्यपूर्ण स्वरमा उसित फर्केर ब्रह्माले बोलाए, मान्छे बाबु, ए मान्छे बाबु। तर मान्छे बोलेन। स्वर अझ ठुलो पार्दै उनी चिच्चाए फेरि, ओ मान्छे। तैपनि ऊ बोलेन। ब्रह्माको निधारमा चिटचिट पसिन आयो, हातखुट्टा पग्लिए। उनले बनाएको त्यति राम्रो मान्छे, त्यति बलियो मान्छे चुइक्कसम्म बोलेन। हरे,
ब्रह्माको साहस एकैपटकमा किन सेलाउँथ्यो? भोलिपल्ट उनका प्रयोगशालामा अर्को मूर्ति ठडियो, तर अघिल्लाको सुनको मसल थियो भने यो थियो त्रिमुखी, उस्तै भव्य। तब अलि हलुका मूर्तिलाई गुफाको आँगनमा उभ्याएर ब्रह्माले बोलाए, मान्छे बाबु, ओ मान्छे बाबु। फेरि उसका तिनै मुखबाट कुनै आवाज निस्केन। दोस्रो प्रयोग पनि विफल हुँदा ब्रह्मा साह्रै हतासिए। आफ्नो प्रयोगशालामै आगो लगाएर जाउँ तपस्या गर्न भन्ने झोक पनि उनलाई उठ्यो। ग्याच्च बसेर सुइए सुस्केर हालेपछि उनलाई लाग्यो, अब एकपटक इस्पातको पिञ्जरामा तामाको मसल राखेर प्रयोग गरी हेरौँ न। अबको पालीमा पखेटा सखेटा पनि नजड्ने, मुख पनि अघिल्तिर र पछिल्तिर दुईवटा मात्रै राखिदिने, उनको ठहर भयो। त्यसै बमोजिम भोलिपल्ट तेस्रो प्रयोग स्वरूप तामाको मान्छे ब्रह्माको अगाडि उभियो। उसै गरी ब्रह्माले प्राण भर्दै बोलाए, मान्छे बाबु, ए मान्छे बाबु। मान्छे अहिले पनि बोलेन। तैरिन तैरिन बुढी बाख्री किन, यही कुखुराको सुलीको बनाइहेर्छु भनी ब्रह्माले रन्कँदै कुखुराको सुली थुपारे। सुन चाँदी गालेको आँगनबाट अलिकति खरानी झिकेर त्यसैमा मुछे, अनि मामुली काठको एउटा औडे खोडे अस्थि पन्जर ठिकठाक पारेर त्यही मिस्कट हिलो थोपर थापर पारी अर्को मूर्ति ठडाए। एकाएक लल्याक लोलक हुने हात खुट्टा, एकापट्टि मात्रै मुख, आङभरि झुस, टाउकोमा जगल्टा, मुख र आँखाको माझमा बडो चुच्चिएको नाक, साँच्चै मूर्ति अकबरी खालको भयो। छ्या, कस्तो विरूप मूर्ति, यस्तो पनि मान्छे होला? एकातिरबाट सास भर्दै गयो, अर्कोतिरबाट फुसुसु फुस्काला जस्तो। कस्ता कस्ता बोलेनन्, अब यो झ्याउ बोल्ला त। ब्रह्माजीलाई आफ्नो चौथो प्रयोगदेखि साह्रै घृणा लाग्यो। जस्तो औडे खोडे पृथ्वी, उस्तै औडे खोडे मान्छे। मिल्छ त मिल्छ नै, धन्य ब्रह्मे बुढा, तेरो दारी पनि अब सिनित्त खौरेर यही मान्छेलाई बकस दिए भयो। उनी आफै आफैलाई गिज्याउन थाले। कथम कदाचित यो विकृत मूर्ति बोलिहाल्यो भने अर्को एउटा जोडा पनि बनाइदिन्छु र प्रजननको शक्ति दुवैलाई आधा आधा पारेर बाँडिदिन्छु, अनि झन रमाइलो हुन्छ। मान्छे छुसी सिङ्गो हुँदाहुँदै पनि आधा हुन्छ, त्यसो भए आफूलाई फेरि मान्छे बनाएर नि झमेला पनि पर्ने थिएन। इत्यादि सोच्दै ब्रह्माले त्यो कार्टुन मूर्तिमा प्राण भरे। बोल्ला भन्ने आशा त रौँ जति पनि थिएन, तैपनि विधि पुर्याइदिँदैमा के होला त भनी कानलाई माथि टुसुक्क बसेर अचलका धनी मानिसले नोकरलाई बोलाए झैँ व्यवस्थाको स्वरमा बोलाइदिए, ओ मान्छे बाते। ब्रह्माको आवाज खस्न नपाउँदै मुन्टु निउराएर मूर्ति बोल्यो, ज्यू। बाजेको दिमाग झोकले तिलमिल आयो, उसले बोलेको आफ्नो उपहास गरे जस्तै उनलाई भयो। त्यसैले मान्छेले ज्यू भन्नासाथ ब्रह्माजीले झोकले भने, मरेस मोरा। अब भएन के, उसै त कुखुराको सुली र खरानीले बनेको कार्टुन मूर्ति मान्छे, त्यसमाथि मर्ने सराप पायो भने कथा पृथ्वीको सत्ता मिलाइदिएला भन्ने ब्रह्माजीको सपना, कथा यस्ता गाईजात्री रचना। मगत सड्केको बुढा चाहिँ ब्रह्माजी खिति तिथि हाँस्दै बेपत्ता भए। उनको उपहासात्मक प्रयोग मान्छे एकपछि अर्को गर्दै त्यही औडे खोडे पृथ्वीमा जन्मन्छ मर्छ, जन्मन्छ मर्छ। नपत्याए कना हेर्नुहोस्, प्रत्येक व्यक्तिको आङबाट एक प्रकारको छारो उड्दछ जसमा कुखुराको सुली र खरानीको मिस्कट हुन्छ।